हामीले भन्दा धेरै बहिनीहरूले चाहिँ दक्षिणा पाउँछन् होइन, त्यस्तो छ त्यस्तो छ, अब त्यसमा केही गर्न सकिएन, केही गर्न सकिएन। जुन घटना चाहिँ यो पालिको दसैँको यो घटना चाहिँ कहिले पनि बिर्सिन सकिन्न, अनएक्सपेक्टेड। यसरी हेर्दा त 500 हो, छुकेर दिएँ कि भन्ने खालको कि 5 रुपियाँ दिनको चाहिँ 500 आयो कि। रातो टिका लगाइन्छ, सेतो तपाईँको चन्दन लगाइन्छ, कालो तपाईँको कालो टिका पनि लगाइन्छ, पहेँलो तपाईँको जमरा लगाइन्छ, पहेँलो जमरा लगाइन्छ, अनि इन्भाइरोमेन्टमै त्यो जमरा पुरै पहेँलो भएको हुन्छ होइन। अनि साथीसँग बस्ने, तास खेल्ने, प्रकृतिलाई आफ्नो टाउकोमा खाने हो नि त चामल, त्यही खाएर हामी बाँच्छौँ नि त, त्यसलाई हामी निधारमा टाँस्छौँ, यो भाग्यकारक है, निधारमा टाँस्छौँ रातो रङ जमरा यहाँ राख्छौँ, त्यहीबाट बाली उब्जनीहरू, त्यही प्रकृति नेचर, ग्रिन चिज, येल्लो चिज त्यहीँबाट उब्जिनी पायो। दर्शकवृन्द नमस्कार, कालबिन्दु टक सोमा यहाँहरूलाई स्वागत गर्दछु। म उपस्थित छु प्रस्तुता मनोज नेउपाने। विशेष गरेर हामी यो दसैँको सङ्घारमा छौँ। दसैँ भनेपछि एउटा रमाइलो चाड, ठुलो चाड होइन, यो विशेष अवसरमा हामीले विशेष कुराकानीका लागि आज कालबिन्दु टक सोमा युवा ज्योतिष हरियर अधिकारीलाई नियुक्त गरेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र विशेष दसैँ विशेष कुराकानी गरौँ। हरिहरजी, यहाँलाई स्वागत छ कालबिन्दु टक सोमा। नमस्कार, थ्याङ्क यू सो मच। आराम हुनुहुन्छ? हजुर, आराम छु। हजुरलाई ठिक छ? हजुर, दसैँको माहौल बढिरहेछ हजुर होइन, के छ, के भइराखेको छ? अब के भइरहेछ भन्ने कुरा त सबैजना थाहा छ रहेछ। यस्तो छ स्थिति, रोग व्याध लागिरहेछ, त्यसमाथि झन् अब यो दसैँ चाडपर्वको कारणले गर्दाखेरि मान्छेहरू घर जाने, टिका लगाउने माहौल पनि हुन्छ कि हुँदैन थाहा पनि छैन, तर एउटा दसैँको इन्भाइरोमेन्ट चाहिँ आइसकेको छ। यसपालि दसैँ अलिकति धकालियो, मलमास अधिक मासको कारणले गर्दाखेरि अलिकति टाढा पुग्यो, तर पनि एउटा इन्भाइरोमेन्ट राम्रो छ। अब दसैँको दसैँ भन्ने बित्तिकै त्यो नेचर इन्भाइरोमेन्ट नै अर्कै खालको काम उदाउँछ, शरदको आगमनसँग यो है अर्कै खालको एनर्जी आउँछ मान्छेलाई, दसैँ आउनै पर्दैन त्यो मौसमले नै भनिदिन्छ यो दसैँ हो भनेर होइन, त्यो खालको इन्भाइरोमेन्ट चलिरहेको बेला छ। त्यही भएर अब ठिक छ, अब स्वास्थ्य रहनु पऱ्यो, सबैजना स्वास्थ्य तरिकाले मनाउनु पऱ्यो। माहौल के छ भन्दाखेरिको ठ्याक्कै उत्तर चाहिँ माहौल अब यस्तै छ दसैँको अहिले, हजुर होइन। अब दसैँ भन्ने बित्तिकै हामी एकदमै दसैँ ओरिएन्टेड भएर कुरा गर्छौँ र बिचमा केही त्यस्ता ज्योतिष विज्ञानका केही कुराहरू राख्नु पऱ्यो भने हामी राख्नेछौँ होइन। दसैँ भन्ने बित्तिकै त्यो मानस पटलमा चाहिँ के आउँछ क्या? दसैँ भन्ने बित्तिकै चाहिँ जस्तै कि मेरो विचारमा ज्योतिषशास्त्रको अब शास्त्रीय कुराहरू छँदैछन्, एउटा धर्मसँग जोडिएको कुरा पनि छ, नवदुर्गा देवी दुर्गाको पूजा आराधना गर्ने समय हो होइन, दशमी, दुर्गा माताको तिथि पनि हो होइन, नवमी, दशमी, अष्टमी होइन, त्यसपछि अब जमरा राख्ने भइसक्यो अस्तिको स्थापनाबाट। दसैँ भन्ने बित्तिकै एउटा ठुलो नेपाली हिन्दूहरूको लागि एउटा ठुलो चाडपर्व भन्ने त बुझि नै हाल्यो, सामान्य बुझि नै हाल्यो। यो बाहेक जस्तै कि मान्छेहरूले यो बेलामा चाहिँ एउटा आशीर्वाद लिने, सकारात्मकताको वृद्धि गर्ने होइन, शरीर, दिमाग, मन मान्छेको चाहिँ शुद्ध हुने होइन, यी सम्पूर्ण कुराहरू एकैचोटि जोडिन्छन्। परिवारसँगको मेलमिलाप हुने होइन, ठुलाबडाबाट आशीर्वाद लिने, आफूभन्दा सानालाई चाहिँ आशीर्वाद दिने, थुप्रै खालका चिजहरू समेटिया छन् यसमा जे होस्। अब यो क्वेसन तपाईँले सोद्धाखेरि नै दिमागमा दसैँ भन्ने बित्तिकै सरर बच्चादेखि लिएर आजसम्मको डेट भिजुअलाइज भएर आउँछ। दसैँमा यो गर्यो, मामा घर गयो, टिका लगायो, दक्षिणा पायो, चङ्गा उडायो उडाउनुले, मासु खानेले मासु खाए, रमाइलो गर्ने रमाइलो गरे होइन, एउटा खालको बुवा आमा, हजुरबुवा, हजुरआमा, अङ्कल, आन्टी, दाइ भाइ सबैसँगै हुने एउटा राम्रो समय हो यो, पारिवारिक मेलमिलाप हुने समय। यही कारणले गर्दाखेरि, यस्तै चाडपर्वको कारणले गर्दाखेरि हाम्रो समाजमा, हाम्रो सोसाइटीमा, यो हिन्दू धर्म पालन गर्ने मान्छेहरूमा अथवा यी चाडपर्व मनाउने व्यक्ति हरूमा विभेद, छुट्टिने, टाढा हुने, डिभोर्स हुने, नराम्रो पनि हुन पाउँदैन थियो, तर बिस्तारै बिस्तारै यो चिज अब त्यो ठुलो आँगनमा
जोइन्ट फ्यामिली 25-30 जना बसेर दसैँ मनाउने टिका लगाउने गर्दै एउटा घरमा त्यसपछि एउटा कोठामा एउटा फ्ल्याटमा अनि एउटा कोठामा टिका लगाउने अनि डिजिटल्ली टिका लगाउने हुँदै जाँदाखेरि विभिन्न खालका समस्याहरू उत्पन्न हुन थाल्यो हुन् त्यो भन्दैमा यो समयमा सबै फेरि त्यही गर भन्न पनि मिल्दैन यसले सबै कभर गर्छ फ्यामिलीलाई कभर गर्छ दसैँले इमोसनलाई कभर गर्छ धर्मलाई कभर गर्छ डिसिप्लिनलाई कभर गर्छ रमाइलोपनलाई कभर गर्छ सबै चिजलाई कभर गर्छ दसैँले एउटा हाम्रो पुरै यसमा चाहिँ इतिहासै छ नि पक्कै पनि होइन यो यो नेपाली भनौँ अथवा चाहिँ हाम्रो समाजको एउटा सुखद पाटो पनि होला सायदै होइन दसैँ तिहार जस्तो चाडपर्वले एउटा जोड्ने काम गर्छ यहाँनिर पीडा पनि छ होइन यहाँनिर सुख पनि छ होइन विदेशमा भएको मान्छेहरू दाइ भाइ दिदी बहिनी बुवा आमालाई भेट गर्न नपाएर विदेशबाट दसैँमा पनि आउन पाइएन भन्ने खालको एउटा त्यो दुःख पनि छ र त्यो दुःखभित्र चाहिँ माया पनि लुक्या हुन्छ फेरि होइन माया पनि हुन्छ दुःख पनि हुन्छ त्यो विदेशमा भएको खाडी मुलुकमा हुनुभएको दाजुभाइ दिदी बहिनीहरूले चाहिँ त्यो फोटो हेरेर भिडियोमा हेरेर चित्त बुझाउनु भएको छ 10-15 वर्षसम्म त्यसरी टिका लगाउनु भएको छ त्यसरी खुसी हुनुभएको छ होइन खुसी व्यक्त गर्ने प्रकट गर्ने एउटा दसैँ भन्ने बित्तिकै एउटा ठुलो पर्व हो नेपालीहरूको लागि चाहिँ पक्कै सबै चिज जोडिया छ यहाँ हजुर अब यो एकातिर छँदैछ मैले तपाईँको बाल्यकाल चाहिँ कहाँ बित्यो दाङ जिल्लामा दाङमा हजुर दाङ जिल्लामा बाल्यकाल बित्यो दाङको घोराई तुलसीपुर घोराई रतनपुर त्यो ठाउँहरू थियो त्यहाँ चाहिँ हाम्रो बाल्यकाल बित्यो हामी सबैभन्दा ठुलो जोइन्ट फ्यामिलीमा जोइन्ट फ्यामिली हाम्रो हजुरबुवा हुनुहुन्छ हजुरआमा हुनुहुन्छ अहिले पनि पहिल्यैदेखि अङ्कल आन्टीहरू हुनुहुन्छ होइन सबैजना हुनुहुन्छ मामा माइजूहरू रमाइलोसँग नै बित्यो दसैँ होइन त्यस्तो कुनै दुःखद घटनाहरू घटेन होइन भाग्य होस् र त्यस्ता नराम्रा कुराहरू भएनन् दसैँ जे होस् राम्रोसँग नै आजसम्मको डेटसम्म बच्चादेखि आजसम्म त्यसरी नै दसैँ मनाइराखेकै छ त्यो एउटा बाल मस्तिष्क भन्छन् त्यतिखेरको केही एउटा त्यो रबर स्ट्याम्प जस्तो होइन केही छ त्यस्तो सम्झन लायक क्षण सम्झिन त्यो योग्य क्षणहरू दसैँलाई विशेष गरेर धेरै छ दक्षिणाका कुराहरू सम्झिन्छ होइन दसैँमा चाहिँ अब त्यो खाममा हालेर पैसा दिने हुन्थ्यो नि अनि त्यो टिका लगाइदिने बित्तिकै खाम खोलेर हेरिहालिदिन्थ्यो होइन अनि त्यो पैसाले अब के गर्ने त्यति बेला त हजुरको 2-3-4 क्लासमा पढ्दाखेरि चाहिँ 50 रुपियाँ दिने भनेको त धेरै धनी मान्छेहरूले 50 रुपियाँ दिन्छन् भन्ने होइन अब 5 रुपियाँ 10 रुपियाँ दिनेहरू चाहिँ ठिकै हो भन्ने होइन त्यसपछि अब मामा घरमा कति दिन्छ त्यो एक्साइटमेन्ट हुन्थ्यो कि पैसा कति पाइन्छ त टिका लगाएर भन्ने एक्साइटमेन्ट हुन्थ्यो प्लस अब खानेकुराहरू त्यस्तै हुन्थ्यो होइन सबै कुराहरू नै मेमोराइज हुन्छ तर त्यस्तो कुनै स्पेसल घटना छैन जुन घटना चाहिँ यो पालिको दसैँको यो घटना चाहिँ कहिले पनि बिर्सिन सकिन्न भन्ने छैन किन भन्दाखेरि दुःखद घटना भएको भए दुःखद घटना मलाई यो दसैँको छेउछाउमा पऱ्यो म त्यसलाई कहिले पनि बिर्सिन सक्दैन भन्ने हुन्थ्यो सुखद घटना मात्रै छन् दसैँमा सबै भेटघाट रमाइलोपन राम्रोपनहरू सबै कुराहरू छन् अब तिनीहरू सबै एउटै लेभलमा छन् राम्रो छ हजुर सबै मेमोराइज हुन्छ मलाई त त्यो सबै राम्रो भएकै हिसाबले सबै एक हिसाबले निरन्तर छ हजुर होइन हजुर अब यो दसैँ हामीले चाहिँ कतिपयले चाहिँ दसैँलाई चाहिँ अलिकति भड्किलो पनि बनाउँछौँ होइन त्यस्तै तास खेल्ने जुवा खेल्ने त्यो त्यो एउटा माहौल पनि हुन्छ अनि यता अलिकति मादक पदार्थ सेवन गर्नेदेखि लिएर अलिकति होइन हावभाव सहित प्रस्तुत हुनेहरू पनि हुन्छन् त्यस्ता केही स्मरणहरू छ अब दसैँ भन्ने बित्तिकै साथीहरूसँग भेटै हुने पाएन कि मेरो त जस्तो कि दसैँ भन्ने बित्तिकै दसैँको छुट्टी हुने बित्तिकै सब साथी आफआफ्नो घर आफू आफ्नो घर होइन साथीसँग बस्ने तास खेल्ने त्यो त हुनै भर्दै हुँदै भएन हुनै सकेन किनकि परिवारबाट अब घरबाट निस्केर जान्छु नि त साथीहरूलाई भेट्न भनेर कहिलेकाहीँ साथीहरूलाई भेट्न दसैँको टाइममा निस्केर जान मिल्ने पनि बाधा हुन्छ किनकि तेरो साथीहरू त सबै घर गइसक्यो त कसलाई भेट्न जान्छस् भन्ने खालको कुरा हुन्छ होइन त्यही भएर दसैँ घरमै बित्यो जहिले पनि परिवारहरूसँगै र परिवारसँग भइसके पछाडि त्यस्ता खालका कुराहरू केही पनि हुन सकेनन् र नर्मल्ली पनि अरू बेला पनि त्यस्ता खालका कुरा त हुँदैनन् होइन घर परिवारसँगै रमाइलो गर्ने त्यहीँ खाने त्यहीँ बस्ने नजिकका आफन्तहरूसँग भेटघाट गर्ने त्यति हो भनेपछि त्यो त्यो कार्ड्स चाहिँ मैले खेलेछु एक दुईचोटि कार्ड्स खेलेछु जस्तो फ्यामिली बहिनी दाजुभाइहरूको बिचमा रमाइलोको लागि मात्रै तर त्यो जुवै खेल्ने गरेर चाहिँ त्यो खेलिँदैन कहिले पनि र खेलाइन छैन जस्तो दसैँ जस्तो दाङलाई सम्झिँदाखेरि एकचोटि ब्याकवर्ड जाँदाखेरि फ्ल्यासब्याकमा जाँदाखेरि त्यस्ता केही मुभमेन्टहरू हुन्छ नि जस्तो दसैँ आयो भन्ने बित्तिकै
चाहिँ मौसम पनि त्यो खालको एउटा हुन्छ होइन, क्लिन हुन्छ अनि चिसो बढ्दै गएको मौसम हुन्छ. अनि त्यो एउटा गीतमा भनेको छ नि मङ्गलाङको गीतमा होइन, त्यो धानको लह लह बाला झुल्ने, कोदो फुल्ने होइन, मौसम पनि त्यस्तै हुने अनि त्यो के ज्यामिर बिमिराहरू केहरू पनि त्यो खाने बेलाको अवस्थामा हुने त्यो खालको त्यो स्मरणहरू चाहिँ आउँछ कि आउँदैन यो काठमाडौँमा यो कोलाहालमा बाँचिरहँदा चाहिँ? आउँछ, धेरै आउँछ. दाङ भ्याली हो, पहाड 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 छ होइन, त्यो पहाडबाट सूर्यको किरण यसरी निस्किँदाखेरि रातो सूर्य निस्किन्छ दसैँको बेलामा, एकदमै रेड सूर्य निस्किन्छ, निस्किँदाखेरि नै फिलिङ्स भइहाल्छ यो दसैँ हो भनेर होइन. त्यो भ्याली हो, एकदमै ब्युटिफुल भ्याली हो दाङ. त्यो ब्युटिफुल भ्यालीमा त्यहाँ बस्ने मान्छेहरू पनि एउटा फ्यामिली जस्तो छ, सबै मान्छेहरू एउटा फ्यामिली परिवार जस्तो छ. त्यसैले लगभग लगभग दाङमा हामी सानो हुँदाखेरि अब धेरै अहिले त अरू अरू ठाउँबाट पनि दाङमा मान्छेहरू बस्न थाल्नुभयो, तर त्यति बेलाको टाइममा चाहिँ त्यो दाङ बजारभरि जता कतै गए पनि टिका लगाउने ऊ हुने हुन्थ्यो कि, हामी जान्थ्यौँ पनि सबैजना, जो पनि चिनेको जो पनि चिनेको, एउटा पारिवारिक माहौल थियो. त्यो चाहिँ बिर्सिन गाह्रो हुन्छ, एकदमै राम्रो माहौल हो, त्यो भ्याल्लीभित्रको इन्भाइरोमेन्ट एकदमै राम्रो थियो. हजुर, कहिलेकाहीँ दसैँको पिरियडमा लिएर घुम्न जानेहरू गर्नु भएको छ कि छैन? जस्तो कतिपय अवस्थामा चाहिँ कोही चाहिँ दसैँमा चाहिँ दाङको त्यो पानीपुरी र दाङको चाट, यो चाहिँ एकदम फेमस हो दाङको. दाङको पानीपुरी र दाङको चाट, यो दाङको चाट र दाङको पानीपुरी खानलाई चाहिँ मान्छेहरू धेरै ठाउँबाट आउँछन्, धेरै ठाउँबाट आउँछन्. र दसैँको टाइममा त्यो पानीपुरी बेच्ने फुल्की भन्छ दाङमा, फुल्की र त्यो चाट बेच्ने ठाउँमा यति भिड हुन्छ, तपाईँले खान्छु भनेर पनि पाउनुहुन्न. र दाङमा भएका अब जस्तै हामी मेरा कलिग्सहरू साना भाइहरू जति पनि अब काठमाडौँ पढ्न जाने होइन, अनि विदेश पढ्न जाने, त्यहाँबाट फर्केर दाङ आउने अनि काठमाडौँबाट दाङ आउने भन्ने बित्तिकै फर्स्टमा के त भन्दाखेरि दाङको पानीपुरी र फुल्की फेमस छ. त्यो चाहिँ बहुत राम्रो चिज हो, त्यो याद आउँछ. त्यो अहिले पनि गइयो भने त्यहाँ एकचोटि गइन्छ. नर्मल्ली अहिले चाहिँ काठमाडौँमा को बसाइ हुन थालेपछि चाहिँ नर्मल्ली दाङ कतिको पुग्नु भएको छ? पुगिरहेको छ वर्षमा हजुर, अहिले त दुई वर्ष भयो नगएको, तर यो फेरि हजुरबा हजुरआमा अहिले उतै हुनुहुन्छ, अलिकति पहिला दुई वर्ष यतै मनाइयो, अब यसपालि पनि यतै मनाइन्छ, अब हजुरबा हजुरआमा आउने कुरा पनि छ, त्यही कारणले गर्दाखेरि हजुर मैले अलिक गइरहेको पनि हुन्छु. हजुर, मैले जस्तो अघि प्रश्न गरेको थिएँ, तपाईँ दसैँलाई चाहिँ स्पेसल एउटा विकेन्ड अथवा बिदाको समय बनाएर कतै घुम्न निस्किनु भएको त्यस्तो छ कि छैन? छैन, घरमै हुनुहुन्छ अहिले? घरमै छु हजुर, परिवारसँग. हजुर, यो पनि एउटा सुखद पाठ, धेरै राम्रो होइन. कतिपय अवस्थामा कतिपय बाध्यताले हुनुहुन्न, कतिपय पेसाले हुनुहुन्न होइन, तर हामी छौँ, परिवारसँगै छौँ, एउटा सुखद पाठ पनि हो यो होइन. अब दसैँलाई भन्ने बित्तिकै हामी सरस्वती जाँदाखेरि सप्तमी अष्टमी नवमी दशमी होइन, त्यस पछाडि अगाडि भनेको छुट्टा छुट्टै घर पुग्ने समय निस्किने समय मानिन्छ होइन. यो चार दिनलाई चाहिँ ज्योतिष शास्त्रीय रूपमा चाहिँ कसरी एक्सप्लेन गर्ने होइन, विशेष गरेर कतिपयलाई त थाहा छ आध्यात्मिक हिसाबले अथवा चाहिँ यो पौराणिक हिसाबले पनि धेरैलाई थाहा हुनसक्छ, कतिपय न्यू जेनेरेसनलाई त्यो विषय थाहा नहुन पनि सक्छ. एउटा ज्योतिष विज्ञान अथवा चाहिँ गणितीय हिसाबले चाहिँ यो चारवटा दिनलाई चाहिँ कसरी एक्सप्लेन गर्नुहुन्छ तपाईँले? तिथिहरू हो सप्तमी अष्टमी नवमी दशमी, त्यसपछि एकादशी आउँछ. यो तिथिहरू चाहिँ ज्योतिष शास्त्रले हेर्ने भनेको साइत र राम्रो दिन, राम्रो बार, समय, टिकाको समय, यताउता, यो सबै चाहिँ ज्योतिष शास्त्रले हेर्ने कुरा भयो. अब घर स्थापनाबाट नै ज्योतिष शास्त्र अनुसार चाहिँ साइत निकाल्न सुरु हुन्छ. अब अहिले नेपालमा हाम्रो पञ्चाङ्ग निर्णायक समितिबाट चाहिँ यसपालिको हरेक वर्ष पनि पञ्चाङ्ग निर्णायक समितिले नै घर स्थापनाकोदेखि लिएर टिकासम्मको साइत निकाल्ने हो देश विदेशभरिको, अहिले पनि त्यही अनुसारै भयो होइन. सप्तमी अष्टमी नवमी दशमी भन्ने बित्तिकै अब सप्तमीमा स्पेसली यो मात्रै गर, अष्टमीमा यो मात्रै गर, नवमीमा यो मात्रै गर र दशमीमा यो मात्रै गर भन्ने पनि छैन होइन. त्यो भनेका राम्रा तिथिहरू हुन्, त्योभन्दा अगाडिको चारवटा तिथि. त्यति बेला सबै देवी दुर्गाहरूको मन्दिर धाउने पूजा, अब अहिले त मन्दिर जाने स्थिति पनि छैन, आजको समयलाई स्किप गरौँ होइन,
मन्दिर जाने देवी माताको दर्शन गर्ने घरमा नयाँ साधनहरू चिजहरू किन्ने भित्र हुने सुन चाँदीहरू भित्र हुने होइन अष्टमीमा बलि दिने होइन अष्टमीमा बलि दिने नवमी त्यो भइहाल्यो दशमी टिकाको दिन भइहाल्यो त्यसरी नै मनाइन्छ यो ज्योतिष शास्त्रको आधारबाट अष्टमीमा यो नवमी यो दशमी हो भन्ने केही पनि छैन ज्योतिष शास्त्रको आधारबाट साइत मात्रै निकाल्ने हो र यो दिन दशमी परेको छ भनेर पहिल्यै छुट्याइन्छ होइन त्यसैले ज्योतिष शास्त्रको आधारबाट ज्योतिषको गणितको हिसाबबाट चाहिँ हामीले चाहिँ साइत निकाल्ने टिकाको साइत दसैँ यो बेलामा पर्छ घर स्थापना यो दिनमा पर्छ भनेर साइत तिथिमिति निकाल्ने कार्य ज्योतिष शास्त्रले गर्ने भयो यसका ज्योतिष शास्त्र भन्दा पनि धार्मिक महत्त्व छुट्टै हो मैले यही क्वेसनमा जोड्न चाहेँ होइन जस्तो दसैँ भन्ने बित्तिकै हामी चाहिँ सप्तमी अष्टमी नवमी दशमी र त्यहाँ चाहिँ नवदुर्गाको चाहिँ विजय उत्सवको रूपमा हामी टिका जमरा ग्रहण गर्छौँ होइन पञ्चाङ्गले तपाईँले भने जस्तै चाहिँ एउटा निश्चित समय तोकिदिएको हुन्छ अथवा साइत शुभ साइत तोकिदिएको हुन्छ होइन त्यसको तात्विक अर्थ चाहिँ के छ होइन र यो दसैँलाई चाहिँ किन विशेष मानिन्छ दसैँमा लगाउने टिका जमरालाई चाहिँ किन विशेष मानिन्छ यसको चाहिँ आध्यात्मिक पाटो अथवा ज्योतिष शास्त्रीय विशेषताहरू चाहिँ के छ हस् जस्तै कि अब दशमी जहिले पनि दशमी त हुन्छ हरेक महिनामा अष्टमी नवमी दशमी एकादशी द्वादशी हुन्छ दसैँ चाहिँ अब हामीले यो जुन विजय दशमी मनाउँछौँ असोज कार्तिक महिनातिर पर्छ यो दशमी चाहिँ देवीको लागि स्पेसली मनाइने गरिन्छ दुर्गा माता देवी माताहरूले चाहिँ राक्षसहरू महिषासुरदेखि लिएर राक्षसहरूलाई वध गरेर एउटा विजय प्राप्त गरिसके पछाडि त्यो विजय उत्सवलाई चाहिँ विजय दशमी भनेर मनायौँ अर्को पनि एउटा दसैँ छ चैतमा पर्छ चैते दसैँ त्यो भगवान् रामले रावणलाई मारिसके पछाडिको त्यो विजय महोत्सवलाई मनाइएको विजया दशमी अरू दुईवटा दशमी पनि छन् जुन चाहिँ यो हजुरको तान्त्रिकहरूले चाहिँ त्यो बेलामा पूजाआजा गर्ने गर्छन् आफ्नो तन्त्र सिद्धि गर्ने गर्छन् त्यस्तो दशमी तिथिमा होइन चारवटा छन् दुईवटा गुप्त दशैँ भयो र दुईवटा चाहिँ अब देखिएको पूजा गर्ने मनाउने दशमी भयो अब यो विजया दशमी चाहिँ स्पेसली किन महत्त्वपूर्ण छ त भन्दाखेरि एउटा नवदुर्गा भनेपछि नौवटै दुर्गा देवी माताहरू सबैभन्दा त्यो शक्तिशाली दसैँ यही भयो अर्को यो नेचरसँग पनि रिलेटेड छ प्रकृतिसँग प्रकृतिसँग कसरी रिलेटेड छ भन्दाखेरि जस्तै कि यो बेलामा सूर्यको किरण बिहान रातो हुन्छ एकदमै रातो बल नै हुन्छ फायर बल जस्तै एकदमै रातो देखिन्छ बिहान पाँच छ बजीतिर उदाउँदाखेरि त्यस पछाडि बिस्तारै सेतो हुँदै जान्छ किरण सेतो हुँदै जान्छ त्यस पछाडि पहेँलो पहेँलो हुँदै जान्छ पहेँलो पहेँलो हुँदै जान्छ त्यस पछाडि राति त कालो भइहाल्यो चारवटा रेडिएसनमा सूर्यको लाइट चारवटा रेडिएसनमा डिभाइड हुन्छ हामी बिहान उठ्ने बित्तिकै पनि हाम्रो आँखा रात रातो हुन्छ बिहान अलिक फ्रेस हुँदै गयो मुख धुँदै गयो सेतो हुन्छ इभिनिङ टाइमतिर येल्लो येल्लो हुँदै जान्छ राति सुतिन्छ कालो हुन्छ ब्लाइन्ड सूर्यको किरण र आँखाको लाइट यो त कनेक्टेड छ नि त कनेक्टेड छ अनि अब यहाँ प्रकृति अब सेतो जुन सूर्यको पहिलो जुन रातो लाइट छ त्यो रातो लाइटलाई चाहिँ हामीले महालक्ष्मीको रूपमा मान्छौँ लक्ष्मी भगवान् हेर्नुभयो भने पुरै रातो वस्त्रधारी सबै रातो होइन महालक्ष्मीको रूपमा हेर्छौँ है महालक्ष्मीको रूपमा हेर्छौँ त्यस पछाडि तपाईँले यो सेतो लाइट आउँछ नि सेतो लाइटलाई हेर्ने बित्तिकै महासरस्वतीको रूपमा हेर्छौँ सेतो वस्त्रधारी सरस्वतीको रूपमा हेर्छौँ अनि त्यस पछाडि तपाईँको यो येल्लो कलरको जुन छ येल्लो कलरको महामाया भन्छ देवी दुर्गा नै भइहाल्नुभयो महामाया येल्लो कलरको मान्यो त्यसपछि राति भयो महाकाली होइन चारवटा देवी त यहाँ प्रत्यक्ष नै भयो नेचरमा पनि हेर्नुहोस् अब यसको कनेक्सन रातो टिका लगाइन्छ सेतो तपाईँको चन्दन लगाइन्छ कालो तपाईँको कालो टिका पनि लगाइन्छ पहेँलो तपाईँको जमरा लगाइन्छ पहेँलो जमरा लगाइन्छ अनि इन्भाइरोमेन्टमा त्यो जमरा पुरै पहेँलो भएको हुन्छ पहेँलो जमरा लगाइदिन्छ त्यो नेचरलाई रेस्पेक्ट गरे जस्तो पनि भयो यो बेलामा नेचरमा रातो चिज पनि हुन्छ सेतो चिज पनि हुन्छ पहेँलो चिज पनि हुन्छ कालो चिज पनि हुन्छ त्यही भएर यो सम्पूर्ण देवी दुर्गा माता देवीको पूजापाठ गर्ने र नेचरसँग कनेक्ट हुने र हाम्रो शरीरको रूपान्तरणसँग पनि कनेक्ट हुने अनि हाम्रो शरीरमा पनि रातो लक्ष्मी हामी त बढी लक्ष्मी मान्छौँ त्यही भएर रातो बढी लगाउँछौँ रातो कपडा धेरै लगाउँछौँ होइन लक्ष्मीको प्रतीक येल्लो पनि लगाउँछौँ कालो पनि टिका लगाउँछौँ अब अनि त्यस पछाडि हजुरको सेतो पनि हामीले प्रयोग गर्छौँ होइन हो यसरी चाहिँ यो विजय दशमी अनि यो बेलामा ठ्याक्कै थाहा हुन्छ जस्तो कि सूर्यको लाइटबाट ल दसैँ आयो भन्ने थाहा हुन्छ होइन कुनै मान्छेलाई क्यालेन्डरै छैन केही छैन भने पनि यो इन्भाइरोमेन्टमा ल्याएर राखिदिएपछि
यो दसैँतिरको टाइम हो है भनेर ठ्याक्कै थाहा हुन्छ. किन भन्दाखेरि सूर्यको किरण नै त्यो त्यो प्रवृत्तिले आउने गर्छ. र त्यसरी हामीले प्रकृतिलाई हामीले जमरा पनि राख्छौँ, हरेक चिज राख्छौँ, चामलको टिका बनाएर लगाउँछौँ. हामीले एउटा प्रकृतिलाई रेस्पेक्ट गरेको पनि हो. अनि अर्को भनेको देवी दुर्गा माताहरूलाई त हामीले पूजा आराधनै गर्छौँ, शक्तिपीठहरूमा गएर त्यो गरेको पनि हो. अनि दशमीको टिकाको साइड चाहिँ अब ज्योतिष शास्त्रले मिलाएर लगाउँछ. यसको वैज्ञानिक कारण चाहिँ यो अघि भनेको भयो, सूर्यको रेडिएसन लाइटको कुराहरू. धार्मिक महत्त्व दुर्गाले राक्षसहरूप्रति विजय प्राप्त गर्नुभएको भयो. साइदको कुरा ज्योतिष शास्त्रले त्यो दिनभरिको एउटा सही समय निकालिदिने कुरो भयो. त्यसरी यो तरिकाले चाहिँ यो बडा दसैँ भयो, सबैले मनाउन मिल्ने. यो यहाँ मात्रै होइन, सबैले मनाउन मिल्छ. हजुर, जस्तो यो यो विषयलाई अलिकति दसैँ मैले तपाईँ एउटा ज्योतिष शास्त्रमा भएको आध्यात्मिक हिसाबले पनि अलिकति त्यो खोज अनुसन्धानमा पनि पक्कै हुनुहुन्छ होला त्यो हिसाबले पनि सोधे. दसैँलाई चाहिँ कतिपयले मान्ने नमान्ने होइन, यो बडा दसैँ किन भन्ने भन्ने खालको एउटा विवाद पनि हुन्छ. कतिपय फरक कम्युनिटीमा भएको मान्छेले चाहिँ यसलाई इग्नोर गरेको पनि हुनुहुन्छ होइन. वैज्ञानिक हिसाबमा त तपाईँले भने जस्तै यो आफैमा पनि सुन्दर पक्ष रहेछ नि त, धेरै राम्रो कुरा हो. के भन्न सकिन्छ उहाँहरूलाई म्यासेज के? यो कुरा थाहा पाउनु भयो उहाँहरूले हेर्नु भएको छ भने, थाहा पाएर बुझेर मनाए भयो होइन. नत्र भने आफ्नो एउटा कट्टरतामा जाने हो भने त अब केही गर्नै सकिँदैन होइन. तर यसको वैज्ञानिक महत्त्वलाई हेर्ने हो भने टिका लाउँदैमा, जमरा लाउँदैमा, त्यो गर्दैमा प्रकृतिलाई आफ्नो टाउकोमा खाने हो नि त चामल, त्यही खाएर हामी बाँच्छौँ नि त. त्यसलाई हामीले निधारमा टाँस्छौँ, यो भाग्यकारक हो है, निधारमा टाँस्छौँ रातो रङलाई. जमरा यहाँ राख्छौँ, त्यहीबाट बाली उब्जनीहरू, त्यही प्रकृति नेचर, ग्रिन चिज, येल्लो चिज त्यहीँबाट उब्जिनी पायो होइन. रातको पनि हामीले समर्थन गर्छौँ होइन, दिनको पनि हामी समर्थन गर्छौँ. त्यो सबै चिजलाई समर्थन गरेर सेलिब्रेट गरेर आशीर्वाद र आशिष दिन्छ भने यसमा कुनै पनि केही चिज छँदै छैन होइन. यो अब मनाए कुनै पनि प्रब्लमै हुँदैन. धार्मिक हिसाबले एकातिर होला, एकातिर होला, वैज्ञानिक हिसाबले छैन. त्यसले त फलदायी भयो नि होइन, फलदायी, धेरै फलदायी भयो नि. अब हामी कुराकानीको अन्तिमतिर यहाँ होला, किनभने दसैँ विशेष कुराकानी एक दुईवटा प्रसङ्ग त म पक्कै जोड्छु होइन. जस्तो दसैँलाई लिएर चाहिँ पछिल्लो समय यो शुभकामना आदान प्रदान गर्ने गरिन्छ होइन, यसमा केही तात्विक अर्थ छ? शुभकामना दिने त शुभकामना दिने न हो, त्यसमा चाहिँ केही पनि छैन त्यस्तो. शुभकामना दसैँ तिहारको शुभकामना दिन्छ, दसैँको शुभकामना दिन्छ, होलीको शुभकामना दिन्छ होइन. त्यो शुभकामना नै भयो, त्यो इज अ पार्ट अफ कम्युनिकेसन, पार्ट अफ कम्युनिकेसन, पार्ट अफ सेयरिङ होइन, वेल विसिङ होइन, यही चिज भयो यसमा. अब मैले तपाईँलाई अघि पनि प्रश्न गरेको थिएँ होइन, तपाईँले आफै पनि भन्नुभएको थियो दसैँ भन्ने बित्तिकै एउटा ती क्षणहरू आउँछ होइन, सरस्वती सम्झेर ल्याइन्छ भनेर. मैले एक दुईवटा प्रसङ्ग जस्तो ठ्याक्कै एक्ज्याक्टली जस्तो दक्षिणाको कुरामा, दक्षिणा थोरै आएको समय अथवा धेरै दिएको समय त्यस्तो केही याद छ? थोरै पनि पाइया छ, दक्षिणै नपाइएको पनि छ होइन. अब घरमा त दक्षिणा पनि पाइँदैन, पाइँदैन. अब हामीले भन्दा धेरै बहिनीहरूले त दक्षिणा पाउँछन् होइन. अब त्यस्तो छ, त्यस्तो छ. अब त्यसमा केही गर्न सकिएन, केही गर्न सकिएन. जस्तो त्यो जस्तो एउटा छ नि, जस्तो पुरुषले अथवा छोरालाई चाहिँ घरमा दक्षिणा नदिने अनि छोरीलाई मात्रै दिने होइन, रिस उठ्थ्यो कि उठ्दैन थियो त्यो बेला सानो हुँदा, जति बेला बुझिँदैन थियो त्यस्तो रिस उठ्दैन थियो. बहिनीहरूसँग चाहिँ अब बहिनी अब एकजना मात्रै हुनुहुन्छ हाम्रो, अनि उसले धेरै दक्षिणा पाउँदा केही पनि, अब धेरै बहिनी भएको झगडा हुन्थ्यो होला, एकजना मात्रै बहिनी जस्तो धेरै दिएको चाहिँ याद छ कि छैन त्यो बेला, क्या सानो बेलामा छ अब टिनेज भन्दा अगाडि नै, टिन एज भन्दा एसएलसी भन्दा अगाडि 500 पाइया छ, 500 पाइया छ. अनएक्सपेक्टेड त्यो त 500 त होइन, अनएक्सपेक्टेड यसरी हेर्दा त 500 हो, झुकेर दिए कि भन्ने खालको, कि 5 रुपियाँ दिनुको चाहिँ 500 आयो कि भन्ने खालको. कसले अनएक्सपेक्टेड मामाले दिनुभएको थियो एकचोटि, त्यतिखेर त पुरै अलिकति सान बढ्यो होला त्यति बेला त, अनि 2 महिनासम्म त, अनि त्यसपछि त स्कुलमा त हिरो अरू पनि थियो नि त, अरू पनि थियो, 2-3 हजार जति जम्मा गरिया थियो. त्यसपछि त त्यतिखेर केही प्लान हुन्थ्यो कि हुँदैन, जस्तो दक्षिणा आउँछ अनि त्यस पछाडि जस्तो अब विद्यालयमा खाजा खाने हुन्छ अथवा चाहिँ प्यासन अनुसार कसैले अब खेलको खेलकुद सामग्री, स्पोर्ट सामग्री अथवा बुक किन्ने होइन, कपडा किन्ने, भिडियो गेमहरू होइन, हामीले एसएलसी पढ्दा त भिडियो गेमहरू, भिडियो गेम मोबाइल पनि भर्खर भर्खर त आयो
होला भिडियो गेमहरू खेल्ने किन्ने नयाँ खतरा होइन फुटबल किन्ने बास्केटबल किन्ने त्यही खेलिन्थ्यो अब जुन चिजमा मनोरञ्जन हुन्थ्यो त्यति बेला त्यही चिज किनिन्थ्यो जस्तो दसैँ आओस् भनेर एउटा प्रतीक्षा हुन्छ नि बच्चा बेलामा जस्तो नयाँ लुगा लाउने होइन घरमा परिवारमा बिदामा बस्नु पर्ने विद्यालय जान नपर्ने होइन आनन्द हुने त्यो खालको वेटिङ कतिको हुन्थ्यो धेरै हुन्थ्यो तर टेन्सन हुन्थ्यो किन भन्दाखेरि यति धेरै होमवर्क हुन्थ्यो नि दसैँमा यति धेरै होमवर्क हुन्थ्यो कि त्यो पहिला होमवर्क सक्ने टेन्सन हुन्थ्यो होमवर्क नसक्यो भने अर्को दसैँपछि ठ्याक्कै लगतै इक्जाम आउँथ्यो दसैँपछि लगतै आउने इक्जाममा त्यो होमवर्क दिएन गरेन भने चाहिँ मार्क्स नजोडिने रे होइन त्यस्तो हुन्थ्यो अनि त्यही भएर टेन्सन पहिला होमवर्कको हुन्थ्यो होमवर्क सकेपछि अनि फ्री त्यसपछि भन्दा टेन्सन होमवर्कको हुन्थ्यो एकदमै अब आजभोलि त के छ थाहा छैन होला हुन त हामी त लिटरल्ली दुई तिनवटा कपीमा पुरै होमवर्क कति धेरै हुन्थ्यो हुन्थ्यो त्यो हाम्रो यसको थाहा छ तपाईँलाई पनि थाहा होला त्यो त्यतिखेर नि जस्तो सपिङमा गएकोहरू त्यस्तो बुवा मम्मीसँग होइन अनि मलाई यो चाहियो हुन्छ नि एउटा डिमान्ड हुन्छ त्यो खालको नेचर चाहिँ थियो कि ज्याकेटहरू होइन ज्याकेट ठ्याक्क जाडो आउने बेला ज्याकेटहरूकोमा ज्याकेट लगाउनु फिल्म हेर्न जानुपर्ने हुन्थ्यो होइन मुभिजहरू नयाँ नयाँ चल्दाखेरि एकदमै एक्साइटिङ हुन्थ्यो कहिले रिलिज हुन्छ यो भन्नु एक्साइटिङ हुन्थ्यो कपडा किन्न जाने अब त्यो चाहिँ ग्रुपमा गइन्थ्यो कपडा किन्न फ्यामिलीसँगै गइन्थ्यो त्यो सबै त्यो रमाइलो त्यो नेचर हुन्छ नि जस्तो कपडा लिएपछि लाएपछि चाहिँ फराक फुरुक गर्ने होइन अरूलाई देखाउने साथीहरूलाई देखाउने छिमेकीहरूलाई देखाउने त्यो खालको प्रवृत्ति थियो कि होइन जस्तो कि अरूले हाम्रो भाइ बहिनीहरूले लुगा किनेपछि चाहिँ त्यो दसैँकै दिनमा लाउँथ्यो टिकाको दिन लाउने भनेर म त किनेपछि त्यही दिनदेखि लाउँ यस्तो थियो मेरो चाहिँ भनेपछि समग्रमा अब हामी अन्तिममा जाउँ होइन यो दसैँ हिजोको बाल्यावस्थाको दसैँ होइन सम्झिन लायक हुन्छ र आजको दसैँ कसरी कम्पेयर गर्नुहुन्छ एज अ पार्ट अफ सेलिब्रेसन क्या होइन पर्सनल सेलिब्रेसनको हिसाबमा हिजोको दसैँमा जिम्मेवारी हुँदैन थियो टिका लाउने छुट्टीमा मनाउने घुम्न जाने होइन कसैले अलिकति पैसा दियो भने रमाइलो गर्ने कतै जाम घुम्न भनेर फ्यामिलीलाई भन्ने र साथीहरू कोही भेट भइहाल्यो भने रमाइलो गर्ने मात्रै जिम्मेवारी केही पनि हुन्थेन अहिले जिम्मेवारी हुने भयो अहिले के जिम्मेवारी हुने भयो ओहो खर्च त आफै गर्नुपर्ने भयो होइन पैसा पनि आफैले दिनुपर्ने भयो घरमा होइन टिका लाउने यतिजना छन् त्यो भयो त्यसो कारणले गर्दाखेरि जिम्मेवारी बढेपछि रमाइलो त सधैँ नै छ त्यो रमाइलोको लेभल पनि अर्कै लेभलको रमाइलो हुँदो रहेछ अब अहिले चाहिँ कस्तो रमाइलो हुँदो रहेछ भन्दाखेरि ओहो कसैले केही माया छ भाइ बहिनी कसैले केही माया छन् भने तिनीहरूलाई त्यो दिन सकेपछि फेरि रमाइलो हुँदैन त्यति अहिले चाहिँ होइन त्यो त्यति बेला चाहिँ बुवाहरूले अङ्कलहरूले त्यो फिल गर्नुहुन्थ्यो होला दाइहरूले त्यो फिल गर्नुहुन्थ्यो होला दिन नसक्यो भने ओहो अहिले यस्तो किन्दै भनेको छ किन्न सकिएन त्यो रमाइलो हुन आफूले पाउनु मात्रै रमाइलो होइन कसैले चाहिँ केही दिनु पनि रमाइलो हो अब यति बेला मलाई कोही भाइ बहिनीहरू अथवा कोही गरिब मान्छेले मलाई दसैँमा एउटा ज्याकेट किनिदिनु न भनेर भन्यो भने मैले किनिदिएँ भने म रमाइलो हुन्छु मलाई रमाइलो लाग्छ मैले पाउनु मात्रै रमाइलो होइन मैले दिनु पनि रमाइलो हो त्यसरी अहिले चाहिँ मलाई त्यो लाग्छ घरमा सबैलाई भन्या चिजहरू दिन पाइयो होइन किनिदिन पाइयो कुनै मान्छेले गरिब दुःखी कोही मान्छेले केही राख्छ टक्राउँछ भने त्यो निवेदन गर्छ भने त्यो दिन सक्नु पाउनु पऱ्यो त्यो दियो भने अहिले रमाइलो अहिले जिम्मेवारी पनि रमाइलो लाग्छ पहिला फ्रिडम रमाइलो लाग्थ्यो हुन त अहिले पनि फ्रिडम रमाइलो लाग्छ तर दसैँ तिहार जस्तो चाडपर्वमा चाहिँ फेरि फ्रिडम रमाइलो हजुर अब यो चाहिँ पर्सनल एक्सपिरियन्स भयो होइन आफू ग्रोथ हुँदै जाँदाखेरि चाहिँ जिम्मेवारी बोध गर्दै जाँदाखेरि हुने चेन्जेसहरू भयो जस्तो अब वातावरणीय हिसाबमा चाहिँ त्यो दसैँ र यो दसैँमा चाहिँ के धेरै फरक छ धेरै फरक छ दसैँ एउटै हो होइन सबै कुरा एउटै हो फरक छ दसैँ त्यति बेलाको दसैँ र अहिलेको दसैँमा त्यति बेलाको दसैँमा के हुन्थ्यो भन्दा त्यो टाइम फ्रेमको दसैँमा 90s त भनौँ होइन 90s दसैँमा चाहिँ तपाईँको एउटा त्यो गाउँमा नै दसैँ लागे जस्तो हुन्थ्यो गाउँमा नै तर अहिले के हुन्छ भन्दाखेरि एउटा कोठामा मात्रै दसैँ लाग्यो जस्तो एउटा घरमा मात्रै दसैँ लाग्यो जस्तो हुन्थ्यो होइन त्यति बेला एउटा गाउँमै दसैँ लाग्यो जस्तो हुन्थ्यो हाम्रो घर यहाँ छ भने त्यसको 10-15 घरमै दसैँ लाग्यो जस्तो हुन्थ्यो किनकि एकदमै कोअर्डिनेसन हुन्थ्यो मेलमिलाप हुन्थ्यो यहाँको त्यहाँ गइन्थ्यो त्यहाँबाट यहाँ आइन्थ्यो दसैँ भन्ने हुन्थ्यो हल्ला खल्ला हुन्थ्यो यहाँ जाने हुन्थ्यो ग्रुपिजम हुन्थ्यो सबै कुराहरू हुन्थ्यो त्यहाँ रमाइलो हुन्थ्यो तर अहिले चाहिँ केही हुन्न त्यो घरमा दसैँ लागेको छैन थाहा छैन मेरो घरमा दसैँ भव्य छ कि के छ होइन एउटा कोठाभित्र दसैँ सीमित भयो कि भनेपछि यो असर के को यो असर रोजगारको बेरोजगारको पनि हो मान्छेहरू बिजी भए मान्छेहरू विदेशी
मान्छेहरू बुवा आमा दाजुभाइ दिदीबहिनीसँगै बसेनन्, छुट्टा छुट्टै छुट्टा छुट्टै छुट्टा छुट्टै बसे. मान्छेहरू एजुकेटेड पनि धेरै भए, एजुकेटेड धेरै भइसके पछाडि पनि एउटा डिसिप्लिनमा बस्न थाले. त्यसै कारणले गर्दाखेरि पनि यो खालको गेट टुगेदर जोइन्ट हुने भएन, अनि कुराकानीहरू मान्छेहरूको मिल्न थालेनन्. बुहारीको कुरा सासूसँग मिल्न छोड्यो, छोराको कुरा बुवा आमासँग मिल्न छोड्यो. बुवा आमा त दसैँमा छोराछोरी सबैजना घरमा आउँछन् भनेर एक वर्षदेखि कुरेर बस्छन् नि त, होइन? तर त्यो एक वर्ष दसैँमा पनि विभिन्न खालका कारणले गर्दाखेरि होइन छोराछोरीहरू घरसम्म जान पाउँदैनन्, टिका लाउन जान पाउँदैनन्, होइन? इभन आजको दिन त यस्तो भइसक्यो कि विदेशमा भएको जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, अथवा विदेशमै नभनौँ नेपालमा पनि, गाउँमा र काठमाडौँकै कुरा गरौँ, भएको पनि रोगी हुँदाखेरि बुवा आमा एउटा मृत्यु हुने अवस्थामा पुग्दाखेरि त जान मान्दैनन्. बिहा गरेको केटा र केटी छन् भने दुईजना जाँदैनन्, एकजनाको छुट्टी मिलाएर एकजना जान्छ, गएर घरै नगएर त्यतैबाट फर्केर आउँछ. त्यस्तो स्थिति छ. कामको लोड, प्रेसर बढी, टेन्सन, तनाव, स्ट्रेस बढी भयो मान्छेलाई, जसले गर्दाखेरि मान्छेले त्यो त्योवाला आनन्दको टाइम बिताउनै पाएको छैन. त्यसैले चाहिँ हामीले आग्रह गर्नुपर्छ अब, होइन? आग्रह गर्नुपर्छ यो टेक्नोलोजी वर्क फिल्ड यो भने जीवनमा भइरहेको छ, तर बुवा आमा दाजुभाइ दिदीबहिनी भने भोलिको दिनमा नहुन पनि सक्छ. त्यसैले गर्दाखेरि ती चिजहरूलाई चाहिँ सम्हालेर राखौँ, होइन? हाम्रो मेन चिज यही हो. आजभोलि बच्चाहरू डिप्रेसन भइरहेछ. किन डिप्रेसन भइरहेछ? आफ्नो हजुरबुवा हजुरआमाको फोटो मात्रै देखाएको छन्, गाउँमा गएर भेटेर हजुरबुवा हजुरआमाको काखमा खेल्न पाएको छैनन्, त्यसैले ती बच्चाहरूलाई डिप्रेसन भइरहेछ. सानो चिजले गर्दाखेरि उनीहरू आत्तिन्छन्, त्यसैले गर्लफ्रेन्डले छोडेर गयो भने उनीहरू मर्न खोज्छन्. त्यही भएर हजुरबुवा हजुरआमासँग दुई वर्ष अथवा एक वर्षसँगै बस्यो भने त त्यस्ता पीडा त हजुरबुवा हजुरआमाले त कति सहेर आउनु भएको छ नि त. ती चिजहरू त छुँदाखेरि पनि हजुरबुवा हजुरआमाको मेहनतले काम गरेको चिज भाइब्रेसनबाट सर्छ होला कि, होइन? उनीहरू स्ट्रङ हुन्छन् होला, उनीहरूले सब चिज बुझ्छन् होला. त्यसैले चाहिँ हजुरबुवा हजुरआमा बुवा आमा वृद्ध व्यक्तिहरूलाई वृद्ध आश्रममा लगेर राख्ने, होइन, त्यहाँ भएका व्यक्तिलाई घरमा ल्याएर उनीहरूको एनर्जी, उनीहरूको एक्सपिरियन्स, उहाँहरूको चाहिँ ज्ञान हाम्रा बच्चा बच्चीहरूलाई दिने हो कि. त्यो त्यो गर्नु जरुरी भयो. अबको आवश्यकता नै होइन. अब जस्तो मैले फाइनल्ली हिजो गाउँमा मनाउने दसैँ र आजको भन्दा कुन चाहिँ मजा आउँदो रहेछ? गाउँमा मनाउने दसैँ मजा आउँछ नि है, अप्सन चान्सेस त्यसको त यसको अप्सनै छैन नि अर्को, होइन? अब फाइनल्ली यो दसैँ कसरी मनाउँदै हुनुहुन्छ तपाईँ, र यो परिवेश परिस्थिति अनुकूल कस्तो म्यासेज दिनुहुन्छ? यो बेलामा यो चाहिँ सङ्क्रमणको पेन्डेमिक रे, होइन, यो बेलामा चाहिँ अलिकति सचेत भएर नै दसैँ मनाउनु पऱ्यो, होइन? हुन त हामी सबै नेपालीहरू एकदम बुद्धिमान छौँ, होइन? हरेक एउटा दुई चारजनाको ग्रुपमा हेर्ने हो भने अर्को राम्रो पक्ष देशको विश्लेषण हरेक ग्रुपले गरिरहेको हुन्छ. हरेक मान्छेलाई थाहा छ के गर्नुपर्छ, के गर्नु हुँदैन, डिस्टेन्स मेन्टेन सब थाहा छ, तर पनि पालना गर्दैन, होइन? र यसपालि चाहिँ अब अलिकति संयमित भएर दसैँ जस्तो चाडलाई मनाइदिउँ. मनाउनु चाहिँ मनाऊ, तर संयमित भएर मनाऊ, राम्रोसँग मनाऊ. यो दसैँ राम्रोसँग मनायौँ भने, संयमित भएर मनायौँ भने अर्को दसैँ पनि मनाउन पाउँछौँ, होइन? यो दसैँ लापरवाहीका तरिकाले मनायौँ, मन लागि गाडी चलायौँ, मन लागि भिडभाडमा गयौँ भने अर्को दसैँ मनाउन पाउँछौँ कि पाउँदैनौँ, थाहा छैन. त्यसैले यो दसैँ राम्रोसँग मनाऊ, संयमित भएर सुरक्षित भएर मनाऊ, अनि अर्को दसैँ चाहिँ प्लान गरौँ. तपाईँको आफ्नो योजना चाहिँ के छ यस वर्षको? सिम्पल, घरमा बस्ने, त्यति हो. काठमाडौँमै हुनुहुन्छ? काठमाडौँमै छु, हजुर. अब फाइनल्ली हामी आजको यो बसाइमा लगभग यति नै कुराकानी गर्नेछौँ, होइन? दर्शक पनि तपाईँहरू पनि उहाँले भने जस्तै सुरक्षित रहेर, डिस्टेन्स मेन्टेन गरेर, जहाँको जहाँ हुनुहुन्छ त्यहीँ सकिन्छ भने, होइन, त्यहीँ बसेर दसैँ मनाउनु होला. उहाँले भने जस्तै यो वर्ष मनाउन सके, यो वर्ष सुरक्षित रहन सके, अर्को वर्ष आफ्नै हिसाबले दसैँ मनाउन पाइनेछ आशा गरौँ, होइन? हजुर, एकदमै यहाँको अमूल्य समय केन्द्रबिन्दु टक्सलाई दिनुभएको छ. यो हाम्रो यो दोस्रो बसाइ, मसँगको बसाइ एकदमै रमाइलो भयो. दसैँका किस्साहरू हामीले उहाँले राखिसक्नु भएको छ, आफ्ना दसैँका किस्साहरू, होइन? यो एउटा स्मरण पनि हो, अविस्मरणीय क्षणहरू हुन्छन् जसले पुराना विषयहरूलाई हामीलाई सम्झाउँछ पनि, होइन? त्यो हिसाबले हामी यो वर्षको चाहिँ दसैँ सुरक्षित मनाऊ, र यहाँलाई पनि समय दिनुभएकोमा एकदमै धन्यवाद. हजुरलाई पनि धन्यवाद, हजुरको फ्यामिलीलाई, सबैजनालाई, केन्द्रबिन्दुको टिमलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना. सुरक्षितसँग मनाउनु होला.